12 वर्ष अगाडि आफ्ना दाजुभाइ क्रिकेट खेल्दा उनी चौर बाहिर बसेर हेरिरहन्थिन्। उनी त्यहाँ हुँदा बााउन्ड्री पारी गएको बल फर्काउने बाहेक अरू काम केही पनि हुँदैन थियो। आज उनी अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई प्रतिनिधि गर्नुको साथसाथै समय समयमा प्रशिक्षण पनि दिँदै आइरहेकी छिन्। तर यो यात्रा भने यति सजिलो थिएन। सेलेक्सनकै दिन उनको बुवाले यस संसार छोडेर जानुभयो। बुवा र परिवार नै उनको सबैभन्दा ठुलो प्रेरणा हुनुहुन्थ्यो भने बुवाको देहान्त पश्चात घरको आर्थिक अवस्था पनि बिस्तारै ओह्रालो लाग्दै गयो। 10 रुपैयाँ जोगाउन भनेर उनी कलेज सकिएपछि सिधै घर नगइकन दिनभरि उतै भुल्थिन् र साँझ त्यही बाटो ट्रेनिङका लागि जान्थिन्। यो सङ्घर्ष आरती बिडारीको मात्र होइन, उनी त केवल एक प्रतिनिधि पात्र मात्रै हुन्। खेल्ने उहाँहरू मैदानमा लड्ने, भिड्ने, चोट खाने, गाली खाने, ताली खाने उहाँहरूको 18,000 तलब थोरै भयो कि अहिले 18,000 भनेको त सामान्य तलब नै हो। सामान्य नै हेर्नुहोस् त, यो त कहाँ सुहाउँदो हो। पहिला अगाडि खेलाडी राखौँ र आफ्नो तलब फेरि 18,000लाई एकातिर राखौँ, बाँकी तपाईँको तलब कति हो? 1 लाखको हाराहारीमा। देशको हालत निकै नै विरक्त लाग्दछ। आर्थिक वर्ष 79-80 को झन्डै रु 1800 बिलियनबाट खेलकुद गतिविधि र विकासका निम्ति रु 2.46 बिलियन मात्र छुटाइएको छ, जुन कुल बजेटको जम्मा 0.13% मात्र हुन जान्छ। यति थोरै प्रतिशत मध्ये पनि 290 मिलियन नेसनल स्पोर्ट्स काउन्सिलको प्रशासकीय कार्यमा खर्च गरिनेछ भने बाँकी रहेको 870 मिलियन मात्र खेलकुद विकास सम्बन्धी भौतिक पूर्वाधारमा खर्चिने भनेर भनिएको छ। खेलकुदलाई कतिको प्राथमिकतामा राखिएको छ भन्ने कुरो यही 0.13%ले सङ्केत गर्दछ। अनि हामी भन्छौँ खै त मेडल, खै त उपाधि। खेलाडीहरूलाई उचित वातावरण र खेल्ने इन्सेन्टिभ्स नभएसम्म खेलमा कहिले पनि उभो लाग्न सक्दैन। देशले बनाउनु पर्ने स्टेडियम जस्ता भौतिक संरचना 2 साधारण व्यक्तिले बनाउने परिकल्पना गर्छन्। क्राउड फन्डिङबाट सुरु भएको प्रोजेक्टको काम त सुरु हुन्छ, तर पर्याप्त हाम्रोतिर पैसालाई भन्छन्, तर पर्याप्त पैसाको अभावका कारण काम बिस्तारै रोकिँदै जान्छ। वर्ष दिन बित्छ तर पनि सरकारले कुनै पनि चासो देखाउँदैन। पर्याप्त आलोचना नखेपेसम्म मौन नै रहेको सरकारले फाइनल्ली 68 को बजेटमा यसलाई समावेश गरी स्थानीय र प्रदेश सरकारले ह्यान्डओभर गरिने र रङ्गशालाको निर्माण र विकास कार्य तीव्रताका साथ अघि बढाइने प्रतिबद्धता गर्यो। बजेटमा पनि निकै अनरियलिस्टिक लक्ष्यहरू राखिएका छन्। काम कुरो एकातिर कुम्लोपोकी ठिमीतिर भने चाहिँ हाई एल्टिट्युड स्पोर्ट्स इन ट्रेनिङ सेन्टर जुम्लामा खोलिने रे। राम मभन्दा बुढो उता मूलपानी रङ्गशाला अझै सम्पन्न भएको छैन भने जुम्लामा त यो कहिले हो कहिले। जुम्लाको उता त सम्झिने पानी छम्किने मात्रै हो। नेपालको अर्थतन्त्र अनुसार बजेट थोरै भए तापनि नपुग्दो भने होइन, यसको सदुपयोग र उचित व्यवस्थापन भने नभएकै हो। एसोसिएसनवालाहरूले आफू अगाडि खेल र खेलाडी राखेर प्राथमिकता के हो भन्ने कुरा चिन्नु र बुझ्नु जरुरी छ। फजुल खर्च नगरिने हो भने सोही रकम खेल विकासमा खर्च गर्न सकिने थियो, तर यसो हुन टाउकेहरूले कहाँ दिन्छन् र। हालसालैको ओलम्पिकमा झन्डै 3 करोड जनसङ्ख्या भएको नेपालबाट 5 जना एथलिट्सहरूसँग 21 जना राष्ट्रिय अफिसियल्सहरू गए भने भुटानबाट 4 खेलाडीसँग मात्र 5 अफिसियल्स गए। रेसिया आफै बोल्छ। राजनीतिक दबावका कारण विदेश घुम्ने अवसर पाएका टाउकेहरूका निम्ति अनावश्यक भ्रमण खर्च भएको कुरा यस तथ्याङ्कबाट हामी देख्न सक्छौँ। देश विकास र खेलकुद कल्याणमा खर्च गरिनुपर्ने रकम यसरी व्यक्तिगत लग्जरीमा खर्च गर्नु उचित होइन। इन्भेस्ट इन पिपुल भन्ने गर्छन्, ठिक हो, व्यक्तिमा इन्भेस्ट गर्नुपर्छ, तर मुसा छेपारो झै देशको भगारीबाट पेट भर्ने व्यक्तिमा लगानी गर्नु भनेको मूर्खता बाहेक अरू केही पनि होइन। $1200 PCI भएको नेपालमा एक मात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान छ। त्यही माथि रात्रिकालीन खेलका लागि केही पनि जो मिलाइएको छैन। तर इन्डियाको अल्पविकसित भनेर चिनिने उत्तर प्रदेश, जसको PCI नेपालको भन्दा $400 थोरै छ, यहाँ यस्ता 6 वटा रङ्गशालाहरू छन्। यो भन्दा ठुलो लज्जास्पद कुरो अरू केही पनि हुन सक्दैन। इन्फ्रास्ट्रक्चर त केवल यो इक्वेसनको एउटा सानो ढिक्को मात्रै हो। मूलत समस्या अझै गहिरो छ।
जब साफ च्याम्पियनसिप 2013 काठमाडौँ स्थित दशरथ रङ्गशालामा हुँदै थियो, उक्त गेटको टिकट र स्पोन्सर्सबाट उठाइएको पैसा खेलकुद विकासमा नभई पार्टी फन्डिङमा गएको थियो। यस्तो टक्सिक वातावरणमा खेलाडीहरू कसरी प्रोत्साहित हुने? इन्भेस्ट इन पिपल भन्थ्यो नि अघि, खै गर न त इन्भेस्ट, खेलाडीमा गर न त इन्भेस्ट, अनि पो आउँछ उपाधि, अनि पो आउँछ मेडल, होइन र? ल मजा आइरह। 2 मध्येका एक अन्तर्राष्ट्रिय बक्सिङ खेलाडी किरण थापा भन्छन्, मैले ब्युरोक्रेसी, फेभरिटिजम र नेपोटिजमको फलस्वरूप अहिलेसम्म राष्ट्रिय टिमलाई प्रशिक्षण गर्न पाएको छैन। उनी थप्छन्, कि त तपाईँ पोलिटिकल पार्टीमा आबद्ध रहनुपर्छ वा कि त स्पोर्ट्स एसोसिएसन चलाएकाहरूसँग लोयल हुनुपर्छ। नेपाल एक इमोसन ड्रिभन सोसाइटी भएको कारण खेलकुदमा स्टेबिलिटी नआएसम्म अभिभावकहरूले खेलकुदलाई पेसाको रूपमा हेर्न सक्नुहुन्न। जनमत सङ्ग्रहमा स्वागत छ। के हो त नेपालको राष्ट्रिय खेल? पुरस्कार। भाइ कति खुसी भयो नि है पुरस्कार भन्ने बित्तिकै। हामी पुरस्कार भनेर गलत मोटिभेसन युज गर्दैछौँ। खेलकुद विशेषज्ञ अच्युत लामिछाने भन्छन्, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलबाट पाइने उपाधि भनेको मोटिभेसन होइन, यो केवल एक सम्मान मात्र हो। प्रतिस्पर्धाको उद्देश्य केवल एक जित हो मात्र, अनुभव बटुल्ने र पछिल्लो राष्ट्रिय रेकर्ड तोड्नु होइन। अन्तर्राष्ट्रिय लेभलमा जित हासिल गर्न योग्य बनाउनका लागि आरती बिडारी जस्ता खेलाडीलाई राम्रो इन्सेन्टिभ्स दिनतिर देश लाग्नुपर्छ। यदि खेलाडीतर्फ यिनीहरूको ध्यान जान्थ्यो भने 2 महिनामा 7 जना खेलाडीहरू विदेश पलायन भएर सायद जाने थिएनन्। तर गए, किन गए? यिनीहरूले ध्यान दिएनन्। किन? चोट खाने, गाली खाने, ताली खाने, भिड्ने, लड्ने का तलब 18,000, तर यही एन्फा पदाधिकारी ओए उठ ओए बस भन्ने का तलब रु 1 लाख। यस्तो किन? पक्षपात नगरी योग्य र अनुभवी कोच सिफारिस गर्ने हो र खेलकुदबाट राजनीतिक हस्तक्षेप न्यून बनाउँदै लैजानु नै खेलकुद विकासको बाटो हो। ल ठिकै छ, कुरा गऱ्यो कुराकै दुःख। हामी सर्वसाधारण जनसमुदायहरू जति बढाए पनि एउटा सम्बन्धित निकाय समक्ष यो कुरा नपुगुन्जेल हामी बोलेको व्यर्थै हुन जान्छ। अझ त अझ हाम्रो देशमा रिसर्च गर्ने कल्चर पनि छैन। कुनै पनि घटना घट्यो भने त्यसको केही कन्सिक्वेन्सेसहरू हुन्छ। त्यही कन्सिक्वेन्सेस नै किन आउन पुग्यो त? उदाहरणको लागि यदि हामी 10 वर्षको तथ्याङ्कलाई निहालेर हेर्ने हो भने फिफामा नेपालको ऱ्याङ्किङ निरन्तर खस्किँदैछ। आखिर किन खस्कियो त? दोष कसलाई दिने? यदि कोचमा समस्या छ भने एउटा राम्रो दक्ष प्राप्त कोचलाई नियुक्ति गर्नतिर सरकार लाग्नुपर्छ। यदि होइन, हाम्रै नेपाली दाजुभाइ खेलाडीहरूमा समस्या छ भने किन समस्या आयो त? उहाँहरूको जिन, उहाँहरूको हेरिडिटीमा समस्या छ कि, उहाँको बडी स्ट्रक्चरमा त्यस्तै छ कि, उहाँको डाइट मिलेन कि, उहाँको एरोडाइनामिक्स, थर्मोडाइनामिक्स, क्वान्टम जाँदा जाँदै खेलकुदमा समृद्ध नआउनु पछाडिको कारण राजनीति हस्तक्षेप मात्र नभई यसको दोष म समाजलाई पनि दिन चाहन्छु। कति टक्सिक छ नि है हाम्रो समाज। यही टक्सिसिटीको फलस्वरूप युथहरू चाहिँ नेपाल छोडेर दैनिकी विदेश जाने क्रम बढ्दछ। आखिर किन त? जानको लागि यो भिडियो हेर्नु होला। म लोसन पराजुली, हस् त।